K2CO3 ऑप्सन डी Rb2CO3 कुन मेटल कार्बोनेटलाई हिट गर्यो भने CO2 ग्यास लिबरेट हुन्छ ल कुन हो त ऑप्सन ए Li2O प्लस CO2 अरु चाहिँ नो रिएक्सन अरुमा रिएक्सन हुँदैन है प्रशान्त सुवेदी बी होइन अरुको त रिएक्सन नै हुँदैन है उज्जवल गुप्ता बी होइन के हो राज बाबु शाह बी होइन ए हो ल अब यसको थर्मल क्यारेक्टर हेर अब MgCO3 लाई हिट गर्यो भने के आउँछ MgO प्लस CO2 आउँछ र अब यो चाहिँ के हुन्छ त पार्शियली डिकम्पोज हुन्छ CO3 यसलाई हिट गर्यो भने के आउँछ CuO प्लस CO2 आउँछ यो चाहिँ के हुन्छ कम्प्लिटली डिकम्पोज हुन्छ ल अब लेफ्टबाट राइटतिर जाँदा के भयो त ओहो यो मेरो नाम किन चाहियो है बाबु दिग्विजय आचार्य किन चाहियो ल मेरो नाम तिमीलाई चाहियो भने ल अब हेर लेफ्टबाट राइटतिर जाँदा के भयो थर्मल क्यारेक्टर इन्क्रिज भयो मेटल कार्बोनेटमा हामी लेफ्टबाट राइटतिर जाँदा फ्रम लेफ्ट टु राइट इन्क्रिज थर्मल क्यारेक्टर and decrease thermal character except Li2CO3 Li2CO3 चाहिँ के हुन्छ MgCO3 सँग डायगोनली आइडेन्टिकल हुन्छ त्यही भएर हामी पेरियोडिक टेबलमा लिथियम र म्याग्नेसियमलाई डायगोनल पेयर भनेर भनेका छौं प्रज्वल दाहाल ए के बुझेन हेर त यो ग्रुप 1A मा पर्ने मेटल कार्बनलाई हिट गर्यो भने डिकम्पोज हुँदैन ग्रुप 2B मा पर्दा हिट गर्यो भने पार्शियल डिकम्पोज हुन्छ त्योभन्दा पछाडी पर्ने मेटल कार्बनलाई हिट गर्यो भने कम्प्लिटली डिकम्पोज हुन्छ लेफ्टबाट राइटतिर गयो भने जति तिमीले हिट सेम हिटमा चाहिँ के हुन्छ त मोर डिकम्पोज हुन्छ भने लेफ्टबाट राइटतिर गयो भने के हुन्छ डिक्रिज हुन्छ सल्युबिलिटी चाहिँ के हुन्छ लेफ्टबाट राइटतिर गयो भने थर्मल क्यारेक्टर इन्क्रिज हुन्छ सल्युबिलिटी चाहिँ के हुन्छ डिक्रिज हुन्छ ठीक छ ल सर अनि इन्क्रिज अनि डिक्रिज सल्युबिलिटी डिक्रिज यहाँ त सल्युबिलिटी है सरी भन्दा सल्युबिलिटी भनेको छु लेख्न थर्मल क्यारेक्टर लेखेको छु डिक्रिज सल्युबिलिटी है डिक्रिज सल्युबिलिटी एक्सेप्ट Li2CO3 सल्युबिलिटी चाहिँ के हुन्छ डिक्रिज हुन्छ है सल्युबिलिटी डिक्रिज हुन्छ ठीक छ अब नेक्स्ट पॉइंट ल मेटल कार्बोनेट को थर्मल क्यारेक्टर लेफ्टबाट राइटतिर जाँदा इन्क्रिज सल्युबिलिटी डिक्रिज अब नेक्स्ट मेटल नाइट्रेट ल
Next, number E, metal nitrate. Metal nitrate MXNO3Y. MXNO3Y. ल अब हेर ल मेटल नाइट्रेट अब Cu प्लस कंक HNO3 Cu plus dilute HNO3 zinc plus dilute HNO3 zinc plus very dilute HNO3 Mn plus very dilute HNO3 Mg plus very dilute HNO3 अब के आउँछ प्रोडक्ट निकाल्दै जाउँ है यसमा के आउँछ Mg NO3 plus H2 आउँछ यसमा के आउँछ Mn NO3 plus H2 आउँछ यसमा Zn NO3 whole 2 plus NS4 NO3 plus H2O आउँछ यसमा के आउँछ Zn NO3 whole 2 Zn NO3 whole 2 plus N2O plus H2O आउँछ त्यस्तै गरी यसमा के आउँछ Cu NO3 whole 2 plus NO2 plus H2O आउँछ ब्यालेन्स गर्ने जिम्मा चाहिँ तिमीहरुको अब यो सेकेन्ड रियाक्सनमा के आउँछ होला सेकेन्ड रियाक्सनमा के हुन्छ कुन ग्यास आउँछ सेकेन्ड रियाक्सनमा नो रियाक्सन मोडरेट सम्म रियाक्सन हुन्छ डाइल्युट भयो भने रियाक्सन हुँदैन इलेक्ट्रोकेमिकल सिरिजमा हाइड्रोजन भन्दा तल पर्ने के सर के लेफ्ट टु राइट हो र सुन लेफ्ट टु राइट भनेको मैले मेटल कार्बोनेटमा भनेको थिए अनि कहाँ गएको थियो तिमी यही मेटल कार्बोनेटमा लेफ्टबाट राइटतिर जाँदा थर्मल क्यारेक्टर इन्क्रिज हुन्छ सल्युबिलिटी डिक्रिज हुन्छ भनेको थिए मैले आशिष तिमीले छिन लेफ्टबाट राइटतिर जाँदा थर्मल क्यारेक्टर इन्क्रिज हुन्छ र सल्युबिलिटी के हुन्छ डिक्रिज हुन्छ ल यो भयो मेटल नाइट्रेटको प्रिपरेसन अब नेक्स्ट सल्युबिलिटी La solubility इलेक्ट्रोकेमिकल के भन्दै हुनुहुन्थ्यो इलेक्ट्रोकेमिकल सिरिजमा हाइड्रोजन भन्दा माथि पर्ने एलिमेन्टले मात्र डाइल्युट एसिडसँग रियाक्सन गर्छ कपर हाइड्रोजन भन्दा तल पर्छ त्यसले गर्दा डाइल्युट HNO3 सँग रियाक्सन हुँदैन भनेको थिए है ल अब हेर सल्युबिलिटी BiNO3 whole 3 plus H2O के आउँछ BiOH whole 3 plus HNO3 पीपीटी आउनुको अर्थ के इनसोल्युबल in water and
other metal nitrates and other metal nitrates are soluble in water. Other metal nitrates are soluble in water. म पढाउँदैछु सन्तोष प्रसाद यादव, म पढाउँदैछु। यो एकैचोटि तिमीले जुन जुन टपिक लेख्छौ त्यही टपिकमा जम्प गरिँदैन, सिरियली गइन्छ। नात्यौ ल अब यसमा हेर सल्युबिलिटी। यो एउटा मात्र वाटरमा डिजल्भ भयो भने इनसल्युबल हुन्छ, अरु सबै चाहिँ के हुन्छ त सोल्युबल हुन्छ। अब थर्मल character, which chemical reaction is wrong? Which chemical reaction is wrong? Which chemical reaction is wrong? Option A. Option A के हुन्छ? Which chemical reaction is wrong? LiNO3 के आउँछ? LiNO2 plus O2. Option B NaNO3 के आउँछ? NaNO2 plus O2. Option C KNO3 यसमा हिट गरे भने KNO2 plus O2. Option D AgNO3 Ag plus NO2 plus O2 कुन चाहिँ केमिकल रिएक्सन रङ हो? ए यसमा के आउँछ? प्रोडक्ट Li2O plus NO2 plus O2 आउँछ। ए अब त्यस्तै गरी MgNO3 whole 2 लाई हिट गरे भने के आउँछ? MgO plus NO2 plus O2 आउँछ र म्याग्नेशियम र लिथियमको कम्पाउन्डको प्रपर्टी आइडेन्टिकल हुन्छ। कार्बोनेटको सोल्युबिलिटी कही त? कार्बोनेटको सोल्युबिलिटी ए लाटा मैले तल लेखेको थिएँ, डिक्रिज द सोल्युबिलिटी फ्रम लेफ्ट टु राइट भनेर प्रतीक श्रेष्ठ। अब यसमा एउटा कुरा के बुझ? all metal nitrates are thermally unstable. All metal nitrates are thermally unstable. All metal nitrates are thermally unstable. ठिक छ? ल अब यिनीहरुको सल्युबिलिटी के भयो? BiNO3 होल 3 बाहेक अरु सबै वाटरमा सल्युबल हुन्छ र थर्मल क्यारेक्टरमा all metal nitrates are thermally unstable. सबै मेटल नाइट्रेटहरु थर्मली अनस्टेबल हुन्छ। Which chemical reaction is wrong? यहाँ भएको कुन चाहिँ रङ हो? यो रङ हो। किन? LiNO2 plus O2 हुँदैन। Li2O plus NO2 plus O2 लिबरेट हुन्छ। ठीक छ? अब नेक्स्ट मेटल सल्फेट।
अब नेक्स्ट मेटल सल्फेट metal metal sulfate MXSO4Y metal sulfate MXSO4Y अब जिंक प्लस कंक S2SO4 के आउँछ Z10SO4 plus SO2 plus H2O H2O zinc plus dilute S2SO4 के आउँछ Z10SO4 plus H2 आउँछ H2 आउँछ त्यस्तै गरी Cu plus कंक S2SO4 के आउँछ CuSO4 plus SO2 plus H2O आउँछ त्यस्तै गरी FeS plus S2SO4 के आउँछ FeSO4 plus H2S ग्यास आउँछ Bi कुन एलिमेन्ट हो बिस्मथ है Bi बिस्मथ BiNO3 होल 3 त्यो बिस्मथ नाइट्रेट सर Li को अरु अल्काली मेटल जस्तो रियाक्सन किन नभएको सुन सबैभन्दा स्मल साइज छ नि त सबैभन्दा स्मल एब्नर्मल स्मल भएको भएर यसको चाहिँ अरु अल्काली मेटलको जस्तो क्यारेक्टर हुँदैन यसको चाहिँ के हुन्छ त म्याग्नेसियमको जस्तो हुन्छ अस्तिको मेटल क्लोराइडमा Cu र Hg को केस किन फरक थियो तिनीहरु चाहिँ के हो त तिनीहरु डाइमरमा मात्रै एक्जिस्ट हुन्छ सर क्युरियमको सिम्बल के हो क्युरियमको सिम्बल Cr के रे Ci क्युरियमको सिम्बल ल कपरको डाइल्युट सल्फ्युरिक एसिड सँग हुँदैन मोडरेट सँग मात्रै हुन्छ किनभने यो इलेक्ट्रोकेमिकल सेलिजमा के गर्छ त हाइड्रोजन भन्दा तल पर्छ ए ल अब यो भयो यिनीहरुको चाहिँ प्रिपरेसन मेटल सल्फेट अब यिनीहरुको थर्मल क्यारेक्टर मैले तिमीहरुको बोर्डतिर हेरेको छैन अहिले मैले बोर्डतिर हेरेको छैन ल अब नेक्स्ट थर्मल क्यारेक्टर all alkali metal sulfate all alkali metal sulfate are thermally stable सबै अल्काली मेटल सल्फेटहरु थर्मली स्टेबल हुन्छ है सबै अल्काली मेटलहरु थर्मली चाहिँ के हुन्छ त स्टेबल हुन्छ ल अब नेक्स्ट ल all alkali metal sulfate are thermally stable कुनै पनि अल्काली मेटललाई हिट गरे पनि डिकम्पोज हुँदैन र अब यसमा हेर यसमा ZnSO4 लाई हिट गरे भने के आउँछ ZnO plus SO2 plus O2 आउँछ त्यस्तै गरी CuSO4 लाई हिट गरे भने के आउँछ CuO plus SO2 plus O2 आउँछ त्यस्तै गरी FeSO4
FeSO4 लाई हिट गर्यो भने के आउँछ FeSO4 लाई हिट गर्यो भने Fe2O3 plus SO2 plus SO3 आउँछ SO3 आउँछ र यो एउटा मेटल सल्फेट मात्र हो जसलाई हिट गर्दा SO2 र SO3 मात्र आउँछ है SO2 र SO3 मात्र आउँछ अरु कुनैमा पनि आउँदैन ठीक छ SO2 र SO3 दिने मेटल सल्फेट भनेको FeSO4 मात्र अब नेक्स्ट solubility solubility Ag2SO4 BaSO4 CaSO4 HbSO4 PbSO4 and SrSO4 are insoluble in water यो छवटा मेटल सल्फेट मात्र वाटरमा इन्सोल्युबल हुन्छ सम्झिने सजिलो तरिका है Ag2SO4 BaSO4 CaSO4 ABC HbSO4 PbSO4 SrSO4 HPS they are insoluble in water strontium sulfate विजय तिमिल सिन्हा SR भनेको strontium sulfate they are insoluble in water and other metal sulfate are soluble in water other metal sulfate are soluble in water la ABC Ag2SO4 BaSO4 CaSO4 ABC HbSO4 PbSO4 SrSO4 HPS ABC भन्ने टेलिभिजन च्यानल छ HPS भन्ने हरिप्रसाद शर्माले कार्यक्रम कन्डक्ट गर्छ भनेर चाहिँ सम्झना भइहाल्छ ल अब नेक्स्ट जनरल मेटालर्जी ल अब नेक्स्ट नम्बर 3 कम्पाउन्डमा यति हो सोध्ने यति भित्रबाट मात्रै हो र यो कुनै पनि बुकमा त्यसरी कम्प्लिटली पाइँदैन ल माथिको पनि मेट्दिउँ अब La. Our next number 3 general metallurgy. General metallurgy. अब metallurgy भनेको के हो त the process of मेटलबाट 1 मार्क्स टु क्वेशन मात्रै आउँछ गणेश पौडेल नन मेटल नै तपाईले नन मेटल में अब मेटल भएपछि बल्ल अल्काली मेटल सल्फेट डिकम्पोज भयो अल्काली मेटल सल्फेट डिकम्पोज हुँदैन अल्काली मेटल सल्फेट हिट गर्दा कहिले पनि डिकम्पोज हुँदैन अल अल्काली मेटल सल्फेट आर थर्मली स्टेबल हुन्छ ठीक छ ल आयुष पौडेल ल जनरल मेटलर्जी अब मेटलर्जी भनेको के त the process of extraction of metal from their ore the process of extraction of metal from their respective and cheap ore है त्यसलाई हामी मेटलर्जी भन्छौं अब ओर भनेको के त ओर भनेको के
मेटल एक्सट्र्याक्सन गर्ने र मेटेरियल हो। कहाँबाट पाइन्छ? सबै ओर नेचरबाट पाइन्छ है। ओर भनेको नेचुरली अकरिङ सब्स्टान्सेस obtained from mine, naturally occurring substances obtained from mine. They are always in solid state. Hey, they are always in metal. बाट एक एक नम्बरको क्वेशन आउँछ, तीनटासम्म क्वेशन आउँछ। सन्तोष कुमार, सन्तोष प्रसाद यादव है, 1 मार्क्स को तीनटासम्म आउँछ। ल अब मेटलमा ओर भनेको के त भन्दा, ओर भनेको naturally occurring substances, comparatively high percentage of metal obtained from mine and always obtained in solid state. metal को ore भनेको mine बाट obtain गर्ने हो, naturally occurring गर्ने हो र तिनीहरु चाहिँ always के हुन्छ? solid state मा हुन्छ है। अब जस्तै ore Al2O3 dot 2H2O, यो के हो? बक्साइट के को ओर हो? एल्युमिनियम को ओर। मिनरल भनेको के त? मिनरल भनेको के? मिनरल इज अल्सो नेचुरली अकरिङ सब्स्टान्सेस obtained from mine है। मिनरल भनेको always obtained from mine, naturally occurring substances। तर हामीले मिनरलबाट मेटल एक्सट्र्याक्सन गर्न सक्दैनौँ किनभने कम्पेरेटिभली भेरी लो पर्सेन्टेज अफ मेटल। अब ओरमा हाई पर्सेन्टेज अफ मेटल हुन्छ र मिनरलमा चाहिँ के हुन्छ त? लो पर्सेन्टेज अफ मेटल हुन्छ। फर एक्जाम्पल Al2O3 dot 2SiO3 dot 2H2O है, यो के हो त? क्ले। त्यसलाई हामी के भन्छौँ त? क्ले भन्छौँ। त्यही भएर हामी के भन्छौँ त? all minerals are ores, but all ores are minerals, but all minerals are not ores है। obtained from mine र all ores are minerals, but all minerals are not ores। हामीले ओरबाट मेटल एक्सट्र्याक्सन गर्न सक्छौं तर मिनरलमा हेर त, यहाँ भएको Al2O3 पनि छ, 2H2O पनि छ। त्यसले गर्दा all ores are minerals, but all minerals are not ores। हामीले मिनरलबाट मेटल एक्सट्र्याक्सन गर्न सक्दैनौँ। अब नेक्स्ट ग्याङ अर मैट्रिक्स। ग्याङ अर मैट्रिक्स के हो त? ग्याङ अर मैट्रिक्स भनेको, मैट्रिक्स भनेको के? ग्याङ अर मैट्रिक्स अनवान्टेड अर्थी इम्प्युरिटीज। ग्याङ अर मैट्रिक्स भनेको अनवान्टेड अर्थी इम्प्युरिटीज प्रेजेन्ट इन ओर, अनवान्टेड अर्थी इम्प्युरिटीज प्रेजेन्ट इन ओर एन्ड दैट डिस्टर्ब द प्रोसेस अफ एक्सट्र्याक्सन अफ मेटल। ग्याङ अर मैट्रिक्स भनेको जुन अनवान्टेड अर्थी इम्प्युरिटीज हो जसले मेटलको एक्सट्र्याक्सन गर्न डिस्टर्ब गर्छ, रेसिड्यू है। त्यसलाई हामी चाहिँ के भन्छौँ त? ग्याङ अर मैट्रिक्स भन्छौँ। अब टाइप अफ मेटलर्जी। टाइप्स अफ मेटलर्जी। नंबर फर्स्ट पाइरो और थर्मो। पाइरो और थर्मोमेटलर्जी। पाइरो और थर्मोमेटलर्जी भनेको के त? using excess of heat for the extraction of metal। सुन है, using excess of heat for the extraction of metal। heating below to melting point, either absence of air or presence of air, and using furnace for heating। हामीले मेटलको एक्सट्र्याक्सन गर्दा यदि फर्नेसमा हिट गर्यौं भने
यदि हामीले फर्नेसमा हिट गर्यौं भने त्यो चाहिँ के हुन्छ पाइरो अर थर्मोमेटलर्जी हुन्छ फेरि सुन है using it for the extraction of metal heating below to melting point either absence of air or presence of air using furnace for heating अब एक्जाम्पलमा हेर जस्तै हामी कपरको एक्सट्र्याक्सन गर्नु पर्यो भने हामी पाइरोमेटलर्जी गर्छौं जिंकको एक्सट्र्याक्सन गर्नु पर्यो भने हामी पाइरोमेटलर्जी गर्छौं र आइरनको मेटलर्जी गर्नु पर्यो भने हामी आइरनको मेटलर्जी गर्नु पर्यो भने हामी पाइरोमेटलर्जी गर्छौं एफजी को मेटलर्जी गर्नु पर्यो भने हामी पाइरोमेटलर्जी गर्छौं किनभने यिनीहरुको लागि हामीले फर्नेस युज गर्छौं है यिनीहरुको लागि हामीले चाहिँ के गर्छौं त फर्नेस युज गर्छौं ठीक छ नम्बर 2 हाइड्रोमेटलर्जी हाइड्रोमेटलर्जी के हो त हाइड्रोमेटलर्जी भनेको using suitable reagent for the dissolving of metal or their ore सुन है हाइड्रोमेटलर्जी using suitable reagent for the dissolving of metal or their ore मेटल अथवा त्यसको ओर डिजल्भ गर्नको लागि सुटेबल रिएजेन्ट युज गर्ने जस्तै हामीले Al2O3 लाई प्युरिफाई गर्नु पर्यो भने NaOH मा हामीले वाश गर्छौं त्यस्तै Ag2S लाई गर्नु पर्यो भने हामी सोडियम साइनाइड युज गर्छौं अथवा AU को लागि छ भने हामी एक्वा रेजिया युज गर्छौं है अब हामीले हाइड्रोमेटलर्जी भन्यो भने के भन्छौं त युजिङ सुटेबल रिएजेन्ट फर द डिजल्भिङ अफ मेटल अर देयर ओर तिनीहरुको चाहिँ हामीले मेटलको ओरलाई चाहिँ हामीले मेटल अथवा मेटलको ओरलाई सुटेबल रिएजेन्टमा डिजल्भ गर्न चाहिँ युज गर्छौं and insoluble in their impurities metal को impurity चाहिँ के हुन्छ त insoluble हुन्छ है and they are separated by filtration and precipitation यिनीहरुलाई हामीले चाहिँ के गर्छौं त सेपरेट गर्दाखेरि filtration and precipitation गर्छौं जस्तै हेर त Al2O3 लाई सबैभन्दा पहिला हामीले के सँग रिएक्सन गराउँछौं NaOH सँग रिएक्सन गराउँछौं है NaOH सँग रिएक्सन गराउँछौं के दिन्छ त NaAlO2 प्लस H2O दिन्छ अब त्यो NaAlO2 प्लस वाटर एक्सेस युज गर्यो भने के आउँछ त AlOH होल 3 प्लस NaOH आउँछ AlOH होल 3 प्लस NaOH आउँछ अब त्यो AlOH होल 3 लाई हामीले हिट गर्यो भने के आउँछ त Al2O3 प्लस H2O आउँछ यो Al2O3 र यो Al2O3 मा फरक के भयो यो चाहिँ इम्प्योर छ यो चाहिँ के छ त प्योर हुन्छ यो इम्प्योर हुन्छ यो चाहिँ प्योर हुन्छ त्यसले गर्दा हामी यो प्रोसेसलाई अर्को हाइड्रोमेटलर्जीलाई हामी अर्को वर्डमा के पनि भन्छौं त लिचिङ पनि भन्छौं अथवा यसलाई हामी प्रिसिपिटेसन रिडक्सन पनि भन्छौं हामी त्यसलाई हामी प्रिसिपिटेसन रिडक्सन पनि भन्छौं लिचिङ अर प्रिसिपिटेसन रिडक्सन पनि भन्छौं है लिचिङ अर प्रिसिपिटेसन रिडक्सन or direction of metal displacement
मेटल डिस्प्लेसमेन्ट रियाक्सन भनेर भन्छौं। डिरेक्सन अफ द मेटल डिस्प्लेसमेन्ट रियाक्सन भन्छौं। किन? जस्तै सोडियम अर्जेन्टो साइनाइडलाई जिंकसँग रियाक्सन गर्यो भने के आउँछ? NaCl प्लस ZnCN2 प्लस Ag PPT हुन्छ है। Ag PPT हुन्छ सोडियम अर्जेन्टो साइनाइड। अब यसलाई सोडियम साइनाइड जिंक साइनाइड आउँछ। यो एकै ठाउँमा कम्प्लेक्स बनाएर लेख्या पनि हुन्छ है। त्यो कुरा ख्याल गर्ने। यसलाई एकै ठाउँमा लेख्यो भने Na2ZnCN4 पनि लेखेर हुन्छ है एकै ठाउँमा। मैले यहाँ ब्रेक गरेर लेखिदिएको छु। सोडियम जिंकको साइनाइड आउँछ हो, सोडियम जिंकको साइनाइड आउँछ अथवा सोडियम साइनाइड प्लस जिंक साइनाइड आउँछ। अब हेर त इलेक्ट्रोकेमिकल सिरिजमा सिल्भर र जिंकमा कुन माथि पर्छ? जिंक माथि पर्छ। माथि पर्ने तल पर्दा जहिले पनि के गर्छ? डिस्प्लेस गर्छ। त्यही कारणले गर्दा हामी यसलाई के भन्छौं त? डिरेक्सन अफ द मेटल डिस्प्लेसमेन्ट रियाक्सन पनि भन्छौं हाइड्रोमेटलर्जीलाई। अर्कोमा लिचिङ पनि भन्छौं अथवा हामी प्रिसिपिटेसन रिडक्सन पनि भन्छौं। ठीक छ। अब नेक्स्ट इलेक्ट्रोमेटलर्जी। इलेक्ट्रोमेटलर्जी ल इलेक्ट्रोमेटलर्जी के हो? त्यो इलेक्ट्रोमेटलर्जी भनेको हैन, युजिङ इलेक्ट्रिक करेन्ट फर द एक्सट्रैक्शन अफ हाईली इलेक्ट्रोपोजिटिभ मेटल्स है। युजिङ इलेक्ट्रिक करेन्ट फर द एक्सट्रैक्शन अफ हाईली इलेक्ट्रोपोजिटिभ मेटल, हाईली इलेक्ट्रोपोजिटिभ metals using electric current for the extraction of highly electropositive metals. Highly electropositive metals are alkali metal, alkaline metal, alkaline earth metal, and aluminium. Alkali metal, alkaline earth metal, and aluminium. 3Al 3Al को लागि है, 3Al को लागि चाहिँ हामी के गर्छौं त? इलेक्ट्रोमेटलर्जी गर्छौं। र यो इलेक्ट्रोमेटलर्जी गर्दा हामीले एनोड हामीले के युज गर्छौं? एनोड हामीले ग्राफाइट और प्लाटिनियम युज गर्छौं। क्याथोड हामीले के युज गर्छौं? हामीले के युज गर्छौं? हामीले इलेक्ट्रोमेटलर्जी गर्दा क्याथोड के युज गर्छौं? आइरन क्याथोड और प्लाटिनियम युज गर्छौं। आइरन और प्लाटिनियम युज गर्छौं। र यसको लागि सबैभन्दा इम्पोर्टेन्ट भनेको अब इलेक्ट्रोलाइट के युज गर्ने? इलेक्ट्रोलाइट मोल्टेन और फ्यूज। Molten or fused, they are salt. Molten or fused, they are salt use गर्छौं है। आइरन और प्लाटिनियम, आइरन और इनर्ट मेटल हो, आइरन और इनर्ट मेटल, सूचना आइरन और इनर्ट मेटल हो। र अब हेर, इलेक्ट्रोलाइट हामीले कहिल्यै पनि एक्वाइस युज गर्नु हुँदैन। ख्याल गर है, यिनीहरुको लागि इलेक्ट्रोलाइट हामी कहिल्यै पनि एक्वाइस युज गर्दैनौं। किन एक्वाइस युज गर्दैनौं त भन्दा यिनीहरु त हामीले अल्काली मेटल और अल्कालाइन अर्थ मेटल हो एक्सट्र्याक्सन गर्नुपर्ने। अल्काली मेटल और अल्कालाइन अर्थ मेटल भयो भने
त्यहाँनेर के हुन्छ त त्यो अल्काली मेटलले वाटरसँग रियाक्सन गरेर मेटल हाइड्रोक्साइड बनाउँछ है मेटल हाइड्रोक्साइड बनाउने हुनाले हामीले कहिल्यै पनि त्यसको लागि एक्वायस फर्म युज गर्दैनौं फर एक्जाम्पल डाउन्स प्रोसेस यसको एक्जाम्पलको लागि डाउन्स प्रोसेस यसमा हामीले डाउन्स प्रोसेस युज गर्छौं हो पिटी दुवैले एनोड क्याथोड दुईटैको काम गर्न मिल्छ प्लाटिनियमले एनोड र क्याथोड दुईटैको काम गर्न मिल्छ निपेश वास्तोला हामीले दुईटैको काम गर्न सक्छौं प्लाटिनियमलाई है यो भयो इलेक्ट्रोमेटलर्जी डाउन्स प्रोसेस यसको एक्जाम्पलमा तिमीले सोडियमको लागि डाउन्स प्रोसेस पढेका छौ डाउन्स प्रोसेसमा तिमीले युज गरेको इलेक्ट्रोलाइट चाहिँ के हो त मोल्टेन अर्थ फ्युज NaCl हो ब्राइन सोलुसन होइन ब्राइन सोलुसन भनेको त NaCl को वाटरमा डिजल भएको सोलुसनलाई सेचुरेटेड सोलुसनलाई हामी ब्राइन सोलुसन भनेर भन्छौं ल अब नेक्स्ट मेटलर्जिकल प्रोसेस metallurgical process के हो त मेटलर्जिकल प्रोसेस भनेको हामीले जहिले पनि मेटलको ओर चाहिँ के गर्छौं त माइनबाट अब्टेन गर्छौं है सोलिड स्टेटमा अब्टेन गर्छौं बिग लम्प्समा अब्टेन गर्छौं अब त्यो माइनबाट सोलिड स्टेटमा बिग लम्प्समा एक्सट्र्याक्सन गरेको मेटलबाट हामीले मेटल एक्सट्र्याक्सन गर्नु पर्यो भने त्यसको इम्प्युरिटिजहरु हामीले रिमुभ गर्नुपर्छ त्यसले गर्दा फर्स्ट स्टेपमा हामीले चाहिँ के गर्छौं त प्रिलिमिनरी ट्रिटमेन्ट गर्छौं र मेटलको लागि प्रिलिमिनरी ट्रिटमेन्ट भनेको क्रसिङ एन्ड पल्भराइजेसन अब क्रसिङ के को लागि गर्ने त बिग लम्प्स अफ ओर change into small pieces with the help of jaw crusher अब pulverization भनेको के त small pieces of ore change into powder form with the help of ball mills or stamp mills ball mills or stamp mills use गर्छौं हेरा अब प्रिलिमिनरी ट्रिटमेन्टमा हामी क्रसिङ एन्ड पल्भराइजेसन गर्छौं र क्रसिङ हामीले स्मल पिसेस गिट्टी बनाउनको लागि युज गर्छौं क्रसिङ भनेको ज क्रसर युज गरेर गिट्टी बनाउँछौं र पल्भराइजेसन भनेको स्मल पिसेस अफ ओर चेन्ज इन्टु पाउडर फर्म विथ द हेल्प अफ बल मिल्स अर स्ट्याम्प मिल्स हामीले पाउडर बनाउनको लागि बल मिल्स अर स्ट्याम्प मिल्स युज गर्छौं अब पाउडर बनाइसकेपछि के गर्ने त इम्प्युरिटी रिमुभ गर्ने हो नाउ इम्प्युरिटी रिमुभ गर्ने प्रोसेसलाई हामीले के भन्छौं त concentration of ore अब हामी कन्सन्ट्रेसन गर्छौं कन्सन्ट्रेसन गर्दा त्यसको इम्प्युरिटी रिमुभ गर्नको लागि मेटलको ओर के छ हामीले मेटलको ओरको आधारमा हामीले चाहिँ के गर्छौं त कन्सन्ट्रेसन गर्छौं है मेटलको ओरको आधारमा हामीले कन्सन्ट्रेसन गर्छौं नम्बर फर्स्ट ग्राभिटी सेपरेसन और त्यसलाई हामी के भन्छौं त लेभिगेसन भन्छौं कस्तो ओरको लागि ओन्ली applied
only applied for oxide ore. Only applied for oxide ores. अब कस्तो oxide ore? जस्तै oxide ore मा हामीले Al2O3 dot 2H2O Fe2O3 dot 2H2O ZnO SnO2 etc. यिनीहरूको लागि हामीले ग्राभिटी सेपरेसन गर्छौं र अब त्यो ग्राभिटी सेपरेसन गर्दा हामीले चाहिँ के गर्छौं त पहिला पाउडर फर्म अफ ओरलाई रनिङ वाटरले वाश गर्ने ग्राभिटी सेपरेसन भनेको पाउडर फर्म अफ ओरलाई चाहिँ के गर्ने हो त रनिङ वाटरले वाश गरिन्छ अनि रनिङ वाटरले वाश गर्दा हेभी मेटालिक इम्प्युरिटिजहरु तल सेटल डाउन हुन्छ र लाइटर इम्प्युरिटिजहरु चाहिँ के हुन्छ त वाटरसित फ्लो भएर जान्छ त्यसले गर्दा ग्राभिटी सेपरेसन भनेको चाहिँ के रहेछ त ग्राभिटी सेपरेसन स्पेसिफिक ग्राभिटी है हामीले डिफरेन्ट डेन्सिटीज अफ अक्साइड ओरको लागि हामीले एप्लाई गर्छौं ओन्ली एप्लाइड फर द अक्साइड ओर विथ डिफरेन्ट डेन्सिटीज है ग्राभिटी भन्ने बित्तिकै बुझ कि डेन्सिटी डिफरेन्ट डेन्सिटी अफ अक्साइड ओरको लागि हामीले ग्राभिटी सेपरेसन प्रोसेस युज गर्छौं है अब डिफरेन्ट डेन्सिटी अफ अक्साइड ओरमा याद गर यस्तो अक्साइड ओरहरुको लागि चाहिँ हामीले ग्राभिटी सेपरेसन युज गर्छौं र यसलाई हामीले के गर्छौं जहिले पनि रनिङ वाटरले वाश गर्छौं र रनिङ वाटरले वाश गर्दाखेरि के हुन्छ त हेभी मेटालिक इम्प्युरिटीहरु तल सेटल डाउन हुन्छ र लाइटर इम्प्युरिटीहरु चाहिँ के हुन्छ त वाटरसित फ्लो हुन्छ ठीक छ अब नेक्स्ट नम्बर 2 फ्रोथ फ्लोटेशन प्रोसेस नम्बर 2 फ्रोथ फ्लोटेशन प्रोसेस कस्तो मेटलको ओरको लागि फ्रोथ फ्लोटेशन प्रोसेस गरिन्छ त भन्दा only applied for sulfide ore only applied for sulfide ore only applied for sulfide ore जस्तै CuFeS2 Cu2S FeS ZnS SgS Ag2S PbS etc. र यसको लागि के गरिन्छ त भन्दा सबै फर्स्टमा यसको लागि हामीले चाहिँ के गर्छौं त पहिला त हामीले पाउडर बनाइसकेका छौं पाउडर ओरलाई हामीले के गर्छौं त पहिला एउटा ठुलो ट्याङ्करमा राख्छौं पाउडर ओरलाई हामीले ठुलो ट्याङ्करमा राख्छौं यहाँ राखिसकेपछि यसमा चाहिँ के गर्छौं त वाटर पहिला एड गर्छौं वाटर एड गरेपछि हामी के गर्छौं त पाइन ओइल और यूक्यालिप्टस ओइल एड गर्छौं र त्यसपछि हामी के गर्छौं त हाई स्पीड अफ compressed एयर बाट हामी के गर्छौं त स्टिर गर्छौं हाई स्पीड अफ compressed एयर बाट हामी चाहिँ के गर्छौं त स्टिर गर्छौं र धेरै बुकहरुमा पाइन ओइल मात्र भन्ने लेखिया छ त्यसको सट्टामा हामीले यूक्यालिप्टस ओइल पनि हामी युज गर्न सक्छौं है पाइन ओइलको सट्टामा हामी यूक्यालिप्टस ओइल पनि युज गर्न सक्छौं र हाई स्पीड अफ compressed एयरले त्यसलाई स्टिर गर्छौं र ओर चाहिँ के हुन्छ त ओर चाहिँ कहाँ आउँछ ओर obtained in the surface of water or obtained in the form of froth हामी ओरलाई चाहिँ फ्रोथको फर्ममा चाहिँ obtain गर्छौं र इम्प्युरिटीज कहाँ पाइन्छ त impurities are collected at the bottom of the tank or vessel हामी
ट्याङ्कको बटममा चाहिँ त्यसलाई अब्टेन गर्छ। ठिक छ। अब नेक्स्ट नम्बर 3 इलेक्ट्रोम्याग्नेटिक सेपरेसन। इलेक्ट्रोम्याग्नेटिक सेपरेसन नम्बर 3 इलेक्ट्रोम्याग्नेटिक सेपरेसन कस्तोहरुको लागि इलेक्ट्रोम्याग्नेटिक सेपरेसन एप्लाई गर्ने भन्दा only applied for the separation of magnetic and non-magnetic substances. Only applied for the magnetic and non-magnetic substances. अब magnetic भनेको कस्तो त? Magnetic core भनेको कस्तो? Paramagnetic core of iron, cobalt and nickel. Paramagnetic core of iron, cobalt and nickel को लागि हामीले इलेक्ट्रोम्याग्नेटिक सेपरेसन युज गर्छौं। र अब नन म्याग्नेटिक भनेको कस्तो त? नन म्याग्नेटिक कस्तोको लागि त भन्दा SnO2 क्यासिटेराइट। SnO2 क्यासिटेराइट को लागि चाहिँ के गरिन्छ त? यो इलेक्ट्रोम्याग्नेटिक सेपरेसन युज गरिन्छ। र अब क्यासिटेराइटमा किन इलेक्ट्रोम्याग्नेटिक सेपरेसन युज गरिन्छ त भन्दा इट कन्टेन्स यसमा प्रेजेन्ट हुने इम्प्युरिटिज, इट कन्टेन्स म्याग्नेटिक इम्प्युरिटिज। एउटा यो ख्याल गर, SnO2 मात्र हो इलेक्ट्रोम्याग्नेटिक सेपरेसनबाट सेपरेसन गर्ने कोर। SnO2 आफू चाहिँ के हो त? नन म्याग्नेटिक कोर है। SnO2 आफू चाहिँ के हो त? नन म्याग्नेटिक कोर है। र प्याराम्याग्नेटिक कोर अफ आइरन, कोबाल्ट एन्ड निकल, प्याराम्याग्नेटिक कोर अफ आइरन, कोबाल्ट, निकलको लागि हामीले चाहिँ इलेक्ट्रोम्याग्नेटिक सेपरेसन युज गरिन्छ। नम्बर 4 लिचिङ। ल लिचिङलाई हामीले अर्को वर्डमा के पनि भन्छौं त? हाइड्रोमेटालर्जी। लिचिङलाई हामी अर्को वर्डमा चाहिँ के भन्छौं त? हाइड्रोमेटालर्जी भनेर पनि भन्छौं है। लिचिङ भनेको हाइड्रोमेटालर्जी हो। ठीक छ। लिचिङको लागि हामी चाहिँ के गर्छौं त? हाइड्रोमेटालर्जी गर्छौं। हाइड्रोमेटालर्जीलाई हामी अर्को वर्डमा के पनि भन्छौं त? हाइड्रोमेटालर्जीलाई हामी अर्को वर्डमा चाहिँ के भन्छौं? प्रिसिपिटेसन रिडक्सन। प्रिसिपिटेसन रिडक्सन भन्छौं हामीले त्यसलाई। अर्को वर्डमा के भन्छौं त? प्रिसिपिटेसन रिडक्सन भनेर भन्छौं। ठीक छ। हामीले त्यसलाई अर्को वर्डमा प्रिसिपिटेसन रिडक्सन भनेर भन्छौं। ल अब नेक्स्ट अक्सिडेसन मेथड। अक्सिडेसन। अब हामीले मेटललाई कन्सन्ट्रेसन गरिसकेपछि हामी चाहिँ के गर्छौं त? अक्सिडेसन गर्छौं है। अक्सिडेसनमा कुन कुन गर्छौं त? ल अक्सिडेसन नम्बर 3 मा नेक्स्ट अक्सिडेसन। र अक्सिडेसन भित्र दुईवटा प्रोसेस हुन्छ, एउटा क्याल्सिनेसन र अर्को हुन्छ रिडक्सन। एउटा क्याल्सिनेसन र अर्को हुन्छ रोस्टिङ। अर्को प्रोसेस हुन्छ रोस्टिङ। ल यसलाई अब हामी डिटेलमा नेक्स्ट डे स्टडी गरौँला। ठीक छ। यसलाई अब हामी नेक्स्ट डे स्टडी गरौँला। ओके, आजलाई